नमस्कार। दूरदर्शन गान्तोक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, अन्तर्राष्ट्रिय महिला सप्ताह पालनाको अवसरमा उपस्थित छौँ। अभिनय अनि कला विषय चर्चा परिचर्चात्मक कार्यक्रम लिएर र भनिन्छ कला अभिनय नहुँदो हो त सायदै जीवन कति निरस र रुखो हुने थियो। प्रस्तुतकर्ताले धेरै मेहनत गर्नु परे तापनि दर्शकको मनमा भने अमेट छाप छोड्न भने सफल छ अभिनय कला। र यस्तै अभिनय कलामा आफ्नो जीवन नै समर्पण गर्नुहुने देशकाल वातावरण अनुसार आफूलाई होम्नुहुने हामीमाझ एक व्यक्तित्व हुनुहुन्छ। रूपा तामाङज्यू, यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छु। नमस्कार। हजुर दर्शकवृन्द, कला के हो त अनि सशक्त कला अथवा सशक्त अभिनय केलाई भनिन्छ, आज हामी यहाँबाट जान्नेछौँ। सशक्त अभिनय केलाई मानिन्छ अथवा कसरी मान्न सकिन्छ त? सर्वप्रथम यहाँलाई धन्यवाद यसरी आज यस मञ्चमा मलाई निम्त्याउनु भएकोमा। र हजुरको प्रश्नको जवाफ म यसरी दिन्छु। कुनै पनि समाजको चरित्र चित्रण चाहिँ कुनै नाटक अथवा चलचित्रहरूमा हुन्छ। चलचित्र अथवा नाटकहरूमा हामी समाजको सजीव चित्रण पाउने गर्छौँ। समाजमा के घटिरहेको छ, कुन समाजमा कस्तो खालको अवस्था थियो, परिस्थिति कस्तो थियो, त्यो हामी देख्न पाउँछौँ। र अभिनयमा जीवन्त कथाभित्र पोसेर चरित्रभित्र पोसेर त्यसलाई जीवन्त उतार्न सक्नु चाहिँ सशक्त अभिनय हो। म चाहिँ यही भन्छु। हजुर, अवश्य पनि आफ्नोबाट एकदमै 100% दिएर है कसैको मन छुन सक्ने अभिनय गर्न सक्नु एउटा साँच्चै अब ईश्वरीय देन पनि हुनुपर्छ र आफ्नो मेहनत पनि हुनुपर्छ जस्तो लाग्छ। र कहीँ कतै साहित्यसँग सम्मिलित छ अभिनय क्षेत्र पनि, किनभने शब्द शिल्पीहरूको सही शब्द है र त्यहाँबाट सङ्गीतहरूको मिश्रणहरूबाट नै यसरी अभिनय कलाहरू सशक्त भएर अघि आउँछ। यसमा तपाईँ के भन्नुहुन्छ? त्यो एकदमै हो। साहित्य र अभिनय छुट्टा छुट्टै हो भनेर भन्नै सकिँदैन। कुनै पनि चलचित्र एउटा कथाबाट चलचित्र बन्ने गर्छ। त्यो कथा लेखिन्छ, पटकथा लेखिन्छ। यसरी साहित्यको त्यो पनि एउटा रहस्य हो। हजुर, यसरी साहित्य र चलचित्र अलग अलग चाहिँ होइन। अनि जस्तै अब एउटा साहित्य चाहिँ कस्तो खालको हुन्छ भने एउटा श्रव्य, एउटा पढ्ने खालको, एउटा सुन्ने खालको र अर्को हेर्ने खालको। र यसरी यो अभिनय गर्ने नाटक अथवा चलचित्र भनेको चाहिँ दर्शकहरूले हेर्न पाउने साहित्य हो जसमा समाजको चित्रण गरिएको हुन्छ। र यो साहित्य र चलचित्र चाहिँ अलग अलग चाहिँ पटक्कै होइन। हजुर, एकदमै शब्दशिल्पीहरूले त्यसलाई सही मात्रामा शब्दहरू धाँचेर लेखिएका हुन्छन् र त्यसलाई दिन सक्ने एउटा अभिनय हुनाले गर्दाखेरि त्यसलाई अभिनय कलामा ढाल्ने गरिन्छ र त्यसलाई मानिसले हेरेर आफ्नो मनभित्र लिने गर्छन्। समाजमा के कस्तो हुँदैछ त्यसलाई त्यहाँबाट जान्ने गर्छन्, परोक्ष रूपमा अथवा प्रत्यक्ष रूपमा है। र तपाईँले अभिनयको क्षेत्रमा जाने कुन उमेरदेखि सोच्नु भएको थियो? सोच्नु भन्दाखेरि पनि अभिनय चाहिँ एउटा बाइचान्स चाहिँ म यहाँ आएँ है। तर खास गरी एउटा रुचि हुँदो रहेछ। सानैदेखि स्कुलहरूमा नाटकहरू गर्ने, अब त्यो स्कुलको प्रोग्रामहरूमा नाच मतलब नृत्यहरू गर्ने त्यस्तो गरिन्थ्यो है। अनि बिस्तारै नाटकहरूमा रुचि बढ्दै गयो। त्यसरी बिस्तारै स्लोली नाटकहरूमा रुचि बढ्दै गयो। अनि 2004मा आएर गान्तोकमा यसरी नाटकहरू त हामी गरिबस्थ्यौँ, स्टेज ड्रामाहरू। अनि 2004मा आएर गान्तोकमा चाहिँ गान्तोकको एउटा प्रोडक्सन हाउसले नेपाली चलचित्र बनाउने क्रममा उहाँहरू हुनुहुन्थ्यो। त्यसमै मैले पनि पहिलोचोटि आमाको काख नामक चलचित्रमा अभिनय गर्ने मौका पाएँ। अन्त यसभन्दा अगाडि म झन्डै 7औं कक्षामा हुनुपर्छ, 7औं या 8औं कक्षामा चाहिँ
साइली दिदी हजुर भनेर अब उमेर सानै भए पनि म क्लास 12 को दाजुहरू भन्दाखेरि पनि उहाँहरूको पनि दिदीको भूमिका निभाएर त्यसरी एउटा नाटक गरेको थिएँ। त्यसरी बिस्तारै 1-2वटा स्कुलहरूमा पनि नाटक गरेँ र पछि आएर जस्तै अब त्यो अर्गनाइजेसनहरूमा नाटक गरियो। अनि चलचित्रमा पहिलोचोटि कदम पाइला अगाडि चालेको भनेको आमाको काखबाट हो। हजुर अलिकति अब अहिले अभिनय क्षेत्रमा जाँदाखेरि पनि कसैले अलिकति अब नाटकहरू गर्नुभयो, तपाईँले एकदमै विद्यार्थी हुँदादेखि सानो विद्यार्थी हुँदादेखि है, र यसलाई अहिलेसम्म निरन्तरता तपाईँले दिइरहनु भएको छ र यो निरन्तरता अनि अनुशासन कतिको महत्त्वपूर्ण हो यसलाई अघि लानका निम्ति? एकदमै अनुशासन बिना त कुनै पनि चाहे संस्था होस् चाहे सङ्घ होस् चाहे कुनै पनि क्षेत्र अनुशासन बिना अगाडि बढ्दैन र यो निरन्तरता दिनुमा चाहिँ एउटा आफ्नो रुचि पनि हो। रुचि जहाँ इच्छा त्यहाँ उपाय भन्ने एउटा भनाइ छ। त्यस्तै अब आफ्नो रुचि भएको कारणले आफ्नो कतिपय व्यस्ततालाई पन्छाएर पनि मतलब पन्छाएर भन्दाखेरि पनि त्यो कामलाई सकेर पनि, जस्तै हामी एउटा स्त्री जाति नारी जाति है, अनि यसमा पनि म त एउटा घरको आमा है, नानीहरू ससाना थिए, प्रकृतिले दिएका जिम्मेवारहरू हजुर ससाना थिए। यसरी त्यो कर्तव्यलाई मलाई लाग्छ मैले त्यो कर्तव्यबाट म विमुख पनि भइनँ है। त्यो कर्तव्यलाई मैले पूर्ण रूपले मतलब पुरा गरेर पनि आफ्नो रुचि भएको कारणले गर्दाखेरि यो फिल्डमा पनि मैले आफ्नो निरन्तरता दिने गरेँ र अहिलेसम्म दिँदै आएको छु। र जहाँसम्म अनुशासनको कुरा गर्नुहुन्छ, अनुशासन एकदमै हुनु जरुरी छ। र यसमा अघि तपाईँले भन्नुभयो साहित्य र चलचित्रमा चाहिँ के डिफ्रेन्स छ कि बा छैन भनेर, यस सन्दर्भमा मलाई एउटा कुरा भन्नु मन पर्यो। हिजो आज कस्तो छ भने हामी कस्तो खालको भाषाको प्रयोग गर्छौँ भने, हुन त अहिले पनि म शुद्ध बोलिरहेको छुइनँ है, कस्तो खालको भाषाको प्रयोग गर्छौँ भने जस्तो सुकै भाषा, तर मलाई लाग्छ चाहे त्यो चलचित्र होस् चाहे त्यो नाटक होस् चाहे त्यो रेडियो होस्, भाषामा शुद्धता हुनु एकदमै जरुरी छ। यदि हामीले हाम्रो भाषालाई यसरी अवहेलना गरेर जे पाए त्यही बोल्यौँ भने हाम्रो भाषा पनि विलुप्त हुँदै जानेछ र हाम्रो संस्कृति पनि विलुप्त हुँदै जानेछ। यदि हाम्रो संस्कृति नै नरहे, हाम्रो भाषा नै नरहे, यो अभिनय यो चलचित्र भन्नेको कुरा चाहिँ अगाडि बढेर चाहिँ जाँदैन मलाई लाग्छ। भाषा नै हाम्रो संस्कृति हो, भाषा नै हाम्रो गौरव हो है, र भाषा बाँचे हामी बाँच्छौँ, हाम्रो परिचय नै भाषा हो। र अहिले आएर अलिकति भाषाप्रति साँच्चै नै खेलाइँची पो भइरहेको छ कि कहीँ कतै नानीहरूले आउँदा पिँढीहरूले यसमा अलिकति कम्ती सोचेको हो कि जस्तो लाग्छ नि, यसमा तपाईँ के सुझाव राख्न चाहनुहुन्छ? यस्तो भन्नुपर्छ, मान्छे हो, मान्छेको सबैको आफ्नो धारणा हुन्छ, आफ्नै विचार हुन्छ है, र आफ्नै मनस्थिति पनि हुन्छ। अब कस्तो खालको हो भने, अब जस्तै मलाई म शुद्ध भाषा मन पराउँछु, तर कसैलाई त्यो शुद्ध भाषा अहिले समाजमा चलिरहेको खालके ब्र भन्ने भाषाहरू जुन अहिले एकदम समाजमा चलिरहेको छ, त्यो भाषाहरूलाई हामीले टपक्क टिपेर चलचित्रमा हाल्यौँ भने, चलचित्र चाहिँ यस्तो माध्यम हो कि त्यहाँबाट मानिसहरू समाज चाहिँ प्रभावित हुन्छ, अवश्य प्रभावित हुन्छ। त्यसोसले गर्दाखेरि चाहिँ भाषामा शुद्धता चाहिँ लेख्ने डाइरेक्ट मतलब स्क्रिप्ट राइटरदेखि लिएर त्यसलाई डिरेक्सन गर्ने सबैले, त्यो टिमले त्यसलाई त्यो भाषा शुद्धतामाथि ध्यान दिए, हाम्रो समाजको अहिलेको जेनेरेसन बिस्तारै जो सिक्दै आउँदैछ नि, उहाँहरूमा पनि भाषामा शुद्धता आउनेछ र समाज पनि समृद्ध हुन्छ, यसै भनौँ न है। त्यसरी यो भाषामा शुद्धता हामीले ल्यायौँ भने चाहिँ हामीलाई फाइदा नै हुन्छ। र अहिलेको जेनेरेसनको भाषा कस्तो छ भन्नुहुन्छ भने, सबै होइन तर कुनै कुनै जमात, अहिलेको जेनेरेसन पनि एकदमै राम्रो जेनेरेसन, एकदमै राम्रो खालको जमात पनि छ, तर कुनै कुनै जमात कस्तो खालको छ भने, अब तपाईँलाई मलाई भन्नु मन पर्यो है, हास्य व्यङ्ग पनि म अलिकति जोड्छु है, हास्य व्यङ्ग पनि साहित्यको एउटा विधा हो है, हास्य र साहित्यमा हुन्छ। र जुन चाहिँ अहिले स्ट्यान्डअप कमेडीहरू भइरहेको छ, त्यो पनि साहित्यकै एउटा भाग हो, जुन चाहिँ त्यो श्रव्य पनि हो, सुनिन्छ पनि, र त्यो दर्शकले हेर्ने पनि हो।
कस्तो खालको भाषाहरू अहिले त्यहाँनिर प्रयोग भइरहेको छ हजुरले देख्नु भएको छ है, एकदमै अभद्र। अब हामी चाहिँ कस्तो खालको संस्कारमा हुर्केका छौँ भने ठुलोलाई आदर गर, सानोलाई माया गर, साथी सङ्गीहरूमा पारस्परिक प्रेम र सद्भावको भावना राखेर समाजमा बस भने हाम्रो त्यो एउटा संस्कार छ, मैत्री भावना छ, संस्कार छ। तर हिजो आज कस्तो खालको एक जमात चाहिँ कस्तो खालको आयो भने अश्लील शब्दहरू पनि प्रयोग गरिरहेको हुन्छ है। अवश्य पनि यसलाई हामीले अलिकति नकारेर एकदमै बाइकट गर्न पनि सक्दैनौँ र कतिवटा बिस्तारै सुधारेर लान पनि यसलाई समय लाग्छ। हजुर, बाइकट गर्नु मैले भन्नु खोजेको बाइकट गर्नु होइन, तर यस्तो हुन्छ नि एउटा भनाइ छ नि, जान्ने मान्छेहरू बोलेन भने चाहिँ त्यो जति मतलब अपराध चाहिँ अरू केही होइन भन्छ। केही मतलब अब अश्लीलको पनि एउटा मतलब त्यो भाषामा जुन चाहिँ उहाँहरूले अभद्र भाषाहरू प्रयोग गर्नुहुन्छ त्यसको पनि एउटा सीमा हुन्छ। तर अश्लीलताको एउटा सीमै नाग्यो भने चाहिँ त्यसको विरोधमा हो कि वा त त्यसलाई कसरी सच्याउनु हो भन्ने कुराहरूमा चाहिँ हामीले भनाइ साहित्य होस्, श्रव्य होस्, दृश्य होस्, जेसुकै होस्, त्यसले शिक्षा प्रदान गर्नुपर्छ, सही शिक्षा प्रदान गर्नुपर्छ, सही मार्गदर्शन गर्नुपर्छ। साहित्य अथवा यो जति पनि यो साहित्य भित्र पर्छ यसले चाहिँ समाजको हित गर्नुपर्छ भनिन्छ। साहित्य भाव साहित्यम भनिन्छ है, साहित्यले सबैको हित गर्छ, त्यसै कारण साहित्य भनिन्छ। र साहित्य भन्नाले हामी अलिकति मलाई यो कुरामा प्रकाश पार्न मन लाग्यो, तपाईँलाई सोध्न पनि मन लाग्यो। हाम्रो अहिले पिँढी दर पिँढी अलिकति हाम्रो फरक आउँदैछ। हामी घरमा बात कम्ती मार्छौँ, अलिकति नानीहरूले घरमा बात कम्ती मार्न मन पराउँछन् है। यसले चाहिँ के हुँदैछ त भन्दाखेरि भाषाको असर पनि हो अलिकति। बाबाआमाहरू उहिलेको राम्रो भाषा बोल्नुहुन्छ है पहिलाको मान्छे, अहिले अलिकति आधुनिकतामा ढलेको नानीहरूले कम्ती बोल्न मन पराउँछन् र यसले गर्दाखेरि जेनेरेसन ग्याप भन्ने कुरा यहाँनिर भइरहेको पाउँछौँ हामी, कतै न कतै पाउँछौँ। र हामीले कि त लुप्तप्राय चिजहरूमा अनुसन्धान गर्छौँ कि त एकदमै बेसी फेमस भइसकेकोमा अनुसन्धान गर्छौँ, प्रसिद्ध भइसकेको। र लुप्तप्राय चिजहरू कहाँ हुन्छ त भन्दाखेरि हाम्रै घरभित्रको, हाम्रै ढिकुटीमा भएको चिजहरू लुप्तप्राय भइसकेको छन् जेनेरेसन ग्यापले गर्दा। त्यसैलाई लाखौँ खर्च गरेर हामी पछि अनुसन्धान गर्छौँ, पिएचडी गर्छौँ, विद्यावारिधि गर्छौँ, के गर्छौँ है, तिनै कुराहरू खोजेर वास्तवमा हाम्रै घरभित्रको चिज जोगाउन सकिरहेका छैनौँ। यसमा तपाईँ अलिकति के भन्न चाहनुहुन्छ? अब आजको समाजलाई तकनिकीले यस्तो खालको बनाइदियो कि हामी एकाअर्कामा गफ पनि गर्दैनौँ। हजुर, हामी सँगै हुन्छौँ, सबै सँगै हुन्छौँ, तर हामी एकाअर्कामा के भइरहेको छ त्यो पनि हामीलाई थाहा हुँदैन। इभन पति पत्नीमा पनि त्यसरी पहिलाको जस्तो एउटा सामिप्य भनौँ न है, एउटा गफ गर्ने, फ्यामिलीभित्र गफ गर्ने, उहिलेको कथाहरू सुन्ने, बाजे बोजूले कथा सुनाउने, त्यो दिनदिनै हराउँदै गइरहेको छ। र विशेष गरेर अहिलेको अहिलेको जेनेरेसन मात्रै होइन, अहिलेको नानीहरू मात्रै होइन, बुढो प्रौढहरूदेखि लिएर सानो नानीहरूसम्म पनि यो कतिपय जस्तै अब मोबाइलहरूमा इन्टरनेटहरू हुन्छ है, त्यसैमा काम गर्नुपर्ने पनि हुन्छ, यसै पनि भुलिएको हुँदैन, काम गर्नुपर्ने पनि हुन्छ। यसैले गर्दा उहाँहरू चाहिँ बेसी व्यस्त भएको कारणले पनि हामी बिचमा पारस्परिक सम्बन्धहरू अलिक कम्ती हुँदै गएको। र हजुरले प्रश्न गर्नुभएको चाहिँ भाषामा लुप्त हुँदै गएको भन्नुभयो है। अनि भाषाकोमा चाहिँ हामी चाहिँ कस्तो खालको छौँ भने अहिले चाहिँ हामी विशेष गरेर आफ्नो भाषा भन्दाखेरि पनि मैले विरोध गरेको होइन, तर हामी अरूको भाषालाई विशेष गरेर अङ्ग्रेजी भाषालाई हामी विशेष महत्त्व दिने गर्छौँ र हामी सानैदेखि नानीहरूलाई अङ्ग्रेजी स्कुलहरू पठाउँछौँ र त्यो हामीलाई आवश्यक पनि छ। हामीले नानीहरूलाई अङ्ग्रेजी फटटट बोल्नु सक्ने पनि बनाउनु आवश्यक छ। तर यसको अर्थ यो होइन कि हामी नानीहरूलाई अरू भाषाहरू पनि सिकौँ, अङ्ग्रेजी सिकौँ, हिन्दी सिकौँ, फ्रेन्च सिकौँ, चाइनिज सिकौँ है, तर सँगसँगै आफ्नो भाषालाई पनि त्यत्तिकै महत्त्व दिएर त्यत्तिकै सिकौँ। किनभने जब आफ्नो नानीले आफ्नो आमा चिन्दिनन् नि, संसारमा उसले कसैलाई पनि चिन्दैन। अत्यन्त दुःखदायी अवस्था त्यहाँनिर हुन्छ है, त्यहाँभन्दा दुःख लाग्दो अर्को केही पनि हुँदैन। र तपाईँले अब जुन अभिनय क्षेत्रमा पाइला हाल्नुभयो सानै हुँदादेखि है, प्रेरणा कहीँबाट लिनुभएको थियो कि आफै यसरी आउनुभयो अगाडि? प्रेरणा भन्दाखेरि पनि
खास गरी के भयो भने एउटा यो मेरो रुचिको विषय पनि भयो है। यसरी स्कुलहरूमा अब टिचरहरूले नाटकहरू लेख्नुहुन्थ्यो, गुरुजनहरूले नाटकहरू लेख्नुहुन्थ्यो अनि यसरी हामी त्यति बेला चाहिँ रहरले नाटकहरू गरिन्थ्यो। बिस्तारै जब म आमाको काखसम्म आएँ त्यहाँसम्म पनि मलाई रहरै थियो है। अनि त्यस पश्चात मैले एनएसडीको वर्कसप गरेँ है। त्यसपछि चाहिँ मलाई साँच्चीकै एउटा अभिनयमा चाहिँ एउटा रुचि आयो, रुचि बढ्यो धेरै। अब त्यो वर्कसपमा धेरै पढियो पनि केही है। अनि त्यसरी रुचि बढ्दै गयो र मानिसहरूले चिन्न थाले बिस्तारै बिस्तारै। केही मानिसहरूले है, हामी अब यसरी क्षेत्रीय चलचित्रहरूमा कति मानिसले चिन्छन् र कतिवटा चलचित्र त हामी आफै बनायो एउटा टिमले, अब टिमले हेऱ्यौँ त्यति मात्रै, त्यो हाम्रो दर्शकसम्म पनि पुग्दैन है। त्यसरी चिन्नु थालेपछि चाहिँ यो चलचित्र अथवा अभिनय क्षेत्र चाहिँ एउटा समाजको विसङ्गति विकृतिहरूलाई उजागर गर्ने एउटा माध्यम रहेछ भनेर थाहा पाउनु थाले है। त्यसपछि यो अभिनयमा एउटा रुचि बढेर गयो र यसको श्रेय सर्वप्रथम मलाई यसरी चलचित्रमा यसरी अगाडि बढाउनु हुने चाहिँ नाटककार अथवा अहिलेका गीतकार कमल दाहाल हुनुहुन्छ र अहिलेका एकजना प्रख्यात फिल्म मेकर प्रशान्त रसाइलीज्यू, उहाँहरू दुईजनालाई यसको श्रेय जान्छ। किनभने जब म पहिलोचोटि कमल दाहालज्यूले चाहिँ मलाई चिन्नुहुन्थ्यो नाटकहरू गर्नुभएको र उहाँले बोलाउनु भयो यो चलचित्रमा काम गर्नुहोस् भनेर। र पहिलोचोटि जब म अडिसनमा गएँ र मैले आफ्नो अभिनय देखाएँ त्यति बेला मलाई फिल्म मेकर प्रशान्त रसाइलीज्यूले चाहिँ मलाई हुँदैन भनेर नकार्नु भएको भए आज सायद यो क्षेत्रमा म हुने थिएन। अवश्य पनि। तपाईले अघि एउटा प्रसङ्ग झिक्नु भयो। हजुर। साना साना धारावाहिकहरू भए, साना साना चलचित्र, साना साना अभिनय सायद कसैले हेर्दैन थियो होला है, दर्शकसम्म पुग्न सफल भएन। तपाईले आफ्नो तर्फबाट यसैलाई समर्पण गर्नुभएको छ, आफ्नो जीवनभन्दा पनि दुई मत नहोला है। र तपाईले जुन प्रकारले अभिनय गर्नुहुँदैछ तपाईबाट प्रत्यक्ष वा परोक्ष रूपमा कोही न कोही त प्रभावित भएको छ। कसैको जीवनमा तपाईले परिवर्तन ल्याउन सफल हुनुभएको छ। योभन्दा ठुलो कुनै अर्को उपलब्धि हुन सक्दैन है। हेरेर होला त्यो राम्रो रहेछ त्यत्तिकै छोड्नु भन्दाखेरि कसै न कसैलाई तपाईले एउटा प्रभाव छोड्नु भएको छ है। यस्ता अब तपाईलाई थाहा नहुन सक्छ, तपाईबाट धेरै प्रभावित भएका हुन सक्छन् है। र तपाईको जीवनको सबैभन्दा ठुलो उपलब्धि पनि त्यही हुन्छ। र तपाईले रेडियो नाटकहरू पनि गर्नुहुन्छ, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? रेडियो नाटकबाट पनि हामी यस्तो, रेडियो भनेको एउटा यस्तो माध्यम हो, हामी सानो सानो नानीहरू हुँदाखेरि पनि म त गाउँमा हुर्केको गाउँमा जन्मेको मान्छे हुँ र साना साना नानीहरू हुँदाखेरि पनि हामी रेडियो सुन्थ्यौँ है। रेडियोबाट नै सायद सङ्गीत सुन्यौँ, हामीले गीत सुन्यौँ, नाटक सुन्यौँ, कथा सुन्यौँ। सायद त्यहीबाट प्रेरित भएर पनि मैले केही लेख्ने एउटा प्रेरणा पाएँ कि है। अन्त रेडियो नाटक चाहिँ रेडियोमा म पहिला टेकेको 1994-95देखि हुनुपर्छ है। र रेडियो नाटक चाहिँ एउटा सशक्त माध्यम हो कि गाउँका मानिसहरूलाई समाजमा के भइरहेछ यो मतलब अब यो उहाँहरूलाई जनाउने एउटा सशक्त माध्यम चाहिँ रेडियो नाटक पनि एउटा हो। किनभने गाउँमा अहिले तपाईँ विश्वास गर्नुहुन्छ हुँदैन है, गाउँमा रेडियो सुन्ने मान्छे अहिले पनि छ। हजुर अवश्य पनि रेडियो सुन्ने मान्छे। अनि रेडियोले मानिसहरूको समयलाई नष्ट गरिदिँदैन, जहाँ पनि सुन्न सक्छ। अहिले त मोबाइलमा सुन्दै हिँड्दा पनि भइहाल्छ। त्यहाँबाट धेर थोर ज्ञानहरू हामीले पनि पाएको हौँ, त्यसमा एउटा लाभार्थी म पनि हुँ। सानैदेखि रेडियो सुन्ने गर्थेँ, तर रेडियोबाट धेरै भाषाहरू सिक्न पाएको। सन्दर्भमा मलाई के लाग्छ भने रेडियो चाहिँ एउटा आदर्श हो कि यसैले म भन्छु कुनै पनि मिडिया अथवा झन् यो मिडिया मध्येमा पनि रेडियोले चाहिँ भाषामाथि हेलचक्रा चाहिँ पटक्कै नगरोस्, मलाई चाहिँ त्यो लाग्छ। किनभने रेडियोमा जे बोलिन्छ नि
रेडियोमा जे बोलिन्छ नि त्यो नै सत्य हो भन्ने कुरा मानिसहरूको दिमागमा परिरहेको हुन्छ, त्यसले मानिसलाई असर गरिरहेको हुन्छ। यसैले रेडियोमा चाहिँ म कहिले पनि भाषा चाहिँ हेलचक्रै पाराले नबोलियोस् भन्ने कुरा चाहिँ मलाई लाग्छ। हजुर, तपाईँको एकदम आन्तरिक मनबाट लाग्छ है। र अभिनय क्षेत्रमा सिक्किमको अवस्था के कस्तो देख्नुहुन्छ? के कति हाम्रा बहिनीहरू दिदीहरू अघि आउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ? अहिले त एकदमै राम्रो र एकदमै सुलभ पनि भएको छ। तर पहिला अब तपाईँलाई थाहा छ, उहिले नाटकहरू गर्दाखेरि अब पढ्नु भएको होला है, उहिले नाटकहरू गर्दाखेरि नाटक चाहिँ खास गरी भन्छ नारीहरू घरमा जो चाहिँ घरभित्र बसे, पहिला त यसरी बाहिर निस्किने अवस्था थिएन है। घरभित्र बसेका नारीहरू र विशेष गरेर हेपिएका नारीहरू र भन्छ शूद्रहरूको लागि चाहिँ नाटक चाहिँ एउटा मनोरञ्जनको लागि, मनोरञ्जन पनि होइन, खास गरी उहाँहरूलाई एउटा सन्देश शिक्षा दिने उद्देश्यले चाहिँ यो नाटक चाहिँ सुरु भएको हो भन्छ है। त्यति बेला केटाहरू नै केटीको भेष लगाएर नाटकहरू गर्थे। बिस्तारै हामीले थाहा पाउँदाखेरि पनि केटा नै केटी भएर नाटकहरू गरेको हामीलाई थाहा छ कतिवटा ठाउँमा। र बिस्तारै केटी आफै केटीको रोलमा केटी आफै आउनु थाल्यो। सिक्किममा 1960 को दशकमा हुनुपर्छ, देउकी राई सर्वप्रथम नाटकमा प्रवेश गर्ने नारी चाहिँ देउकी राई हुनुहुन्छ है, हामीले जानेको। यसरी बिस्तारै एक गर्दै बिस्तारै नारीहरूको नाटक अथवा चलचित्रमा कदम बढ्दै, मतलब एकपछि एक गर्दाखेरि एन्ट्री हुँदै आयो भनौँ न है। यसरी हजुर सहभागिता बढ्दै गयो र अहिलेको अवस्थामा आएर नारीहरू त एकदमै पहिला भन्दा त धेरै माथि छ। जस्तो सिक्किमकै, अरू बाहिर नजाउँ, सिक्किमकै सन्दर्भमा पनि अहिले त्रिवेणी राई, मन्दिरा छेत्री जस्ता सशक्त फिल्म मेकरहरू बनिसकेका छन्। तर एउटा कुरा चाहिँ के लाग्छ भने पुरुषको जस्तै जतिजना पुरुष मतलब फिल्म मेकरहरू, फिल्मकै कुरा गरौँ, अभिनयकै कुरा गरौँ, जतिजना पुरुषहरू छन् नि त्यसको हाराहारीमा नआए तापनि तर नारीहरू अहिले अघि बढिरहेका छन् र गर्छन् पनि। हजुर। र तपाईँले यी धारावाहिकहरूमा पनि काम गर्नुभएको छ। अहिलेसम्म तपाईँका चलचित्र र धारावाहिक गरेर कति जस्तो अभिनयका कति त एक्ज्याक्टली थाहा भएन, तर अब मसिना यताउता गरेर 25-30 भन्दा चाहिँ अलिकति बेसी गरियो। हजुर। तर अब सबै मतलब त्यो दर्शकसम्म आइपुगेको छैन। कति त्यतिकै बसे, कति जस्तै दूरदर्शनबाट पनि हामीले 12-13 वटा सिरियलहरू गऱ्यौँ है। अनि अरू क्षेत्रीय चलचित्रहरू गरे, अनि अलिकति बाहिर गएर दार्जिलिङहरूबाट गरे है। अनि एउटा हिन्दीमा गरे। यसरी गर्दा अलिअलि गरे, अलिअलि अभिनयको अनुभव चाहिँ छ। र यसको श्रेय विशेष गरेर तपाईँले अघि मलाई प्रेरणा दिनुभयो, उहाँहरूले मलाई जुन प्रशान्त रसाइलेज्यू र कमल दाहालज्यूले यो बाटो देखाइदिनु भयो र यसलाई अझै अगाडि बढ्ने मौका चाहिँ सिक्किमका, मेरो आफ्नो धारणा हो, तर म अरूको लागि अरूको के कस्तो छ म त्यो भन्नु सक्दिनँ। सिक्किममा चाहिँ एकजना कलाकारहरूलाई प्रमोट गर्नुहुनेमा एकजना चाहिँ चुनिलाल घिमिरे सर हुनुहुन्छ। हजुर। विशेष गरी अब मेलमिलाप अहिले त हामी पुरुष नै अगाडि महिला पछाडि छौँ भन्ने छैन है, बराबरको स्थिति आइसकेको छ। र यहाँहरूले भन्नुभयो अब जुन प्रकारले अभिनयको क्षेत्रमा मैले 25-30 वटा गरेँ, कति दर्शक सामु पुगेनन् पनि भन्नुभयो। र सानै बढेर ठुलो हुन्छ है, सानो बिरुवा बढेरै ठुलो रुख झाँगिन्छ। तपाईँले यति गर्दा पनि निरन्तरता दिइरहनु भएको छ, तपाईँले पछि कदम राख्नु भएको छैन अझै पनि है? अझै गर्छु भन्ने तपाईँमा जोस उत्साह छ है। रियो नै एकदम प्रेरणाको स्रोत हुन सक्छ सबैमा है, हाम्रो आउने भावी पिँढीहरूमा। यो एकदमै राम्रो प्रसङ्ग तपाईँको। र तपाईँले साहित्य क्षेत्रमा पनि कलम चलाउने गर्नुभएको छ, साहित्यिक सङ्गठनहरूतिर पनि सहभागी बन्नुभएको छ, यसको अनुभव पनि अलिकति बताइदिनुहोस् न। साहित्यको चाहिँ म एउटा
अब साहित्यमा कलम चलाउनु भन्दाखेरि पनि म साहित्यको चाहिँ एउटा विद्यार्थी मात्रै हो। भर्खर 1-2 क्लासतिर म पुग्दै होला, 1-2 श्रेणीहरूतिर है। अन्त मलाई चाहिँ के लाग्छ भने साहित्यमा हुनु त अब यो मैले भनिरहने कुरा होइन, अहिले त यो त धेरै माथि पुगिसकेको छ। जस्तै नारीवादी लेखन भनिन्छ नि अहिले जुन चाहिँ, तर यसमा चाहिँ यो कुराहरू, यो मतलब नारीप्रतिको जुन चाहिँ एउटा नारीवादी लेखन छ यो चाहिँ अझै फ्रस्टाएर जाओस्, यो मूलधारमा जाओस् भन्ने मेरो एउटा विचार छ। अब साहित्यमा अरू कस्तो खालको हो भने अब हामी चाहिँ कस्तो, म विशेष गरेर म नेपाली भाषी हुँ र मैले मेरो नेपालीमा म लेख्ने गर्छु। अनि एकपल्ट म 1-2 पल्ट यसरी बाहिर म जाने मैले मौका पाएको थिएँ है कविताहरू लिएर। अनि विशेष गरेर मलाई एउटा गोवाको प्रसङ्ग मलाई यहाँनिर भन्नु मन पर्यो है। गोवामा काव्यहोत्र भनेर हामी गएको थियौँ, त्यहाँनिर चाहिँ हामीले चाहिँ हिन्दीमै लेख्नुपर्छ भन्ने थिएन। त्यहाँ चाहिँ आफ्नो आफ्नो भाषामा 4-5वटा कविता अथवा लेखहरू, विशेष गरेर चाहिँ कविता सुनाउनु पर्ने थियो। हामी यहाँबाट धेरैजना गएको थियौँ, 4-5 जना गएको थियौँ र एकदमै भव्य कार्यक्रम, काव्यहोत्र भव्य कार्यक्रम, 3-4 दिनको मराठीहरूले आफ्नो भाषामा सुनाइरहेको, डोगरीहरूले आफ्नो भाषामा सुनाइरहेको, बङ्गालीहरूले आफ्नो भाषामा सुनाइरहेको है, आसामिजहरूले आफ्नो भाषामा सुनाइरहेको। सबैजनाले सबैको भाषा बुझ्दैन है। म त झन् एकदमै बुझिनँ। मराठीहरूले यति उहाँहरू वाह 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 भनिरहेको थियो, ताली बजाइरहेको थियो। अब यसरी हेर्दा चाहिँ लाग्थ्यो, हामी त म त अब लाटै भएँ है, यसरी हेर्दा चाहिँ लाग्थ्यो केही न केही चाहिँ यसमा छ, साह्रै राम्रो छ भन्ने लाग्थ्यो। तर मैले बुझिनँ है। अनि त्यसबाट चाहिँ अब हामीले पनि नेपालीमा लगेको है, त्यहाँनिर हामी सल्लाह गऱ्यौँ, हामीले नेपालीमा भन्यौँ भने त यहाँ कसैले पनि नबुझ्ने रहेछ है भनेर हामीले भन्नु चाहिँ नेपालीमा भन्यौँ, तर त्यसलाई हामीले हिन्दीमा मतलब त्यसको हजुर हिन्दीमा हामीले उल्टा गर्दै सुनायौँ है। त्यो एउटा मनमा रहिरह्यो। अनि त्यस्तो 2-3 ठाउँ भएको थियो है। त्यसरी अन्त फर्केर आयौँ। त्यसपछि धेरै अब हामी साथीहरू सल्लाह गर्थ्यौँ यस्तो हुँदो रहेछ भनेर। त्यसपछि चाहिँ हाम्रो रचनालाई, हाम्रो यहाँको संस्कार, हाम्रो यहाँको संस्कृति, लेख्ने भनेको त्यही संस्कार, संस्कृति, परम्परा, यहाँको पहाडको भनौँ न, यसरी अब यो कसरी चाहिँ हामी मूलधारसम्म पुर्याउने भन्दाखेरि हामीले एउटा माध्यम भेट्यौँ। हाम्रोमा पनि त ताली बज्न सक्थ्यो हजुर होइन, मराठीहरूमा पनि हामी पनि ताली बजाउन सक्थ्यौँ यदि हामीले बुझेको भए है, तर हामीले बुझ्यौँ नि। अनि त्यस कारणले त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ होइन, हाम्रो साहित्य पनि अनुवाद हुनुपर्छ है, हाम्रो साहित्य पनि मूलधारसम्म पुग्नुपर्छ भन्ने एउटा सोच आएर एउटा हिन्दी संस्था जस्तो एउटा गठन गऱ्यौँ है। अनि अब यसको हाम्रो उद्देश्य चाहिँ के रहेको छ अहिले भने है, हाम्रो नेपाली रचनाहरूलाई अनुवाद गर्ने अनि अथवा हिन्दीमै लेखेर भए पनि हाम्रो यहाँको संस्कार, यहाँको संस्कृतिलाई मूलधारसम्म पुर्याउने यो हाम्रो उद्देश्य रहेको छ। र यसरी भर्खरै मात्रै तपाईले अब साहित्यमा पुरा हुनुहुन्छ भन्नुभयो, तर भर्खरै मात्रै एउटा साहित्यको विद्यार्थी भएर तपाईले एउटा राम्रो अनुभव बताउनु भयो है। जसरी साहित्यमा अब हामी माझ पनि लेख्ने धेरै थियौँ भने धेरैको सहभागिता हुने थियो है, र हामीले पनि अरू भाषालाई पनि अध्ययन गर्न सकेको थियो भने त्यहाँ पनि हामीलाई बुझ्न सक्ने हुने थिए, हामीले पनि बुझ्न सक्ने हुने थियौँ। तपाईको एकदमै मिठो अनुभव है। हजुर दर्शकवृन्द, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्म यी भनेर नाट्य सम्राट बालकृष्ण समले भन्नुभएको छ। हजुर, भाषा नै हाम्रो परिचय हो, भाषा नै हाम्रो गौरव हो। यहाँ रूपा तामाङज्यूले पनि हामीलाई भन्नुभयो भाषा एकदमै समृद्ध हुनुपर्छ, एकदमै चलचित्रमा होस्, अभिनयमा होस्, नाटकमा होस्, साहित्यमा होस्, यसले मार्गदर्शन गर्न सक्नुपर्छ। समाजलाई कलम नै सशक्त माध्यम हो, अहिलेको कुनै हतियार कलम जति पुग्न सक्दैन। र यस्ता मिठा मिठा जानकारीहरूसँगै यहाँलाई पनि हामी यस कार्यक्रमबाट बिदा दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।